दुई पटक विघटन भए पनि प्रतिनिधि सभा अन्ततः पूरा कार्यकाल चल्ने निश्चित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको बलियो समर्थन प्राप्त गरेपछि तर सुसाना घटकको सहारामा सत्तारोहण गरेका देउवाले ती घटकलाई रिझाउनु पर्ने बाध्यता छ। कसरी मिल्दैछ त सत्ताको भागबण्डा? नमस्कार, अब मुख्य समाचार। देउवालाई समर्थन गर्ने नेपाल सहित 22 सांसदलाई एमालेले सोध्यो 24 घण्टे स्पष्टीकरण। नेपाल खेमा भने संसदीय दलमा हैसियत बढाउने कसरतमा। संसदबाट बलियो समर्थन पाएका प्रधानमन्त्री देउवालाई भागबण्डा मिलाउन कठिन, ससाना घटकलाई रिझाउनु पर्ने बाध्यता। कोरोना संक्रमण दर 20% भन्दा घट्नै सकेन। आज 32 संक्रमितको मृत्यु। अनुदान वा बिक्री जसरी भए पनि खोप आपूर्तिमा सघाउन उत्पादक राष्ट्रहरूलाई सरकारको आग्रह। महामारीका बीच घर जग्गा कारोबारमा 150% को वृद्धि। अधिकांश शहरी क्षेत्रमा किनबेच उच्च। वर्षमा 53 अर्ब राजस्व सङ्कलन। र अफगानिस्तानमा रहेका 15वटा कूटनैतिक नियोगद्वारा तालिबानलाई तत्काल युद्ध रोक्न आग्रह। दोहामा जारी बृहत शान्ति वार्ता निष्कर्षमा पुग्नेमा आशंका। सरकारले कोभिड विरुद्धको खोप उपलब्ध गराउन उत्पादक मुलुकसँग आग्रह गरेको छ। मन्त्री परिषदको आज सिंहदरबारमा बसेको बैठकले अनुदान वा बिक्री जुन माध्यमबाट भए पनि खोप उपलब्ध गराउन उत्पादक देशलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकले यसअघि खोप उपलब्ध गराएका देशलाई धन्यवाद दिएको छ। नेपाललाई अहिलेसम्म चीनले 18 लाख र भारतले 10 लाख डोज खोप अनुदानमा दिएका छन् भने अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत 15,34,000 डोज दिएको छ। अनुदानमा वा खरिदबाट थप खोप उपलब्ध गराउन खोप उत्पादक तथा अन्य मित्र राष्ट्रहरूलाई आह्वान गर्दछ। इस्लाम धर्मावलम्बीहरूको ठुलो पर्व बकर ईदको अवसरमा यही साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले बाढी प्रभावित सिन्धुपाल्चोक र मनाङलाई असोज मसान्तसम्मका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। यसैबीच सरकारले भारतबाट चाँडै नै खोप आउने विश्वास व्यक्त गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको फोन वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खोप चाँडै उपलब्ध गराउने विश्वास दिलाएको परराष्ट्र मन्त्रालयले ट्विट मार्फत जनाएको छ। देउवालाई मोदीले फोन गरेर बधाई दिएका थिए। दुई प्रधानमन्त्री बीच दुई मुलुकको आपसी हित र समझदारीबारे कुरा भएको मन्त्रालयको ट्विटमा उल्लेख छ। सत्ताबाट विपक्षी बेन्चमा पुगेको नेकपा एमाले आन्तरिक कलह र गुटगत प्रतिशोध मौलाउँदै जाँदा अन्ततः विभाजनकै मुखमा पुगेको छ। पार्टी निर्माण कालदेखिकै सहयात्री केपी शर्मा ओली र माधव कुमार नेपाल एउटै पार्टीमा नअटाउने निश्चित मात्र भएको छैन, एकले अर्कोलाई कमजोर बनाउन अझै सकेका सबै हथकण्डा अपनाउने प्रयासमा देखिएका छन्। पार्टीले विपक्षमा मतदान गर्न दिएको निर्देशन अवज्ञा गरेको र आइतबार प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएको भन्दै नेकपा एमालेको संस्थापन पक्षले माधव नेपाल सहित 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण कारबाही र थमौतीका श्रृङ्खलाबीच सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली असन्तुष्ट पक्षप्रति निकै रुष्ट देखिन्थे। फ्लोर क्रस घटनामा संलग्न नेताहरूलाई पार्टीमाथि गद्दारी गरेको आरोप लगाउँदै कारबाहीको निर्णय नै लिनुले अब ओली र नेपाल एकै ठाउँमा बस्ने सम्भावनाको करिब अन्त्य भएको छ। पार्टीका कतिपय साथीहरूले सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित
अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। संसदमै सत्ता र प्रतिपक्षमा बाँडिसकेपछि एमाले फुट्नका लागि अब धेरै कुरा बाँकी छैन। ओलीलाई अध्यक्ष स्वीकार गरेर एकै ठाउँमा बस्न नसकिने निष्कर्षमा नेपालसम्म पनि पुगिसकेको छ। केपी मुक्त एमालेको हकमा केपी पक्षधर साथीहरू तयार हुनुहुन्छ भने एकीकृत एमाले अगाडि बढ्छ र यसले जनतामा गुमेको विश्वासलाई क्रमशः माथि उठाउँछ। कम्युनिस्ट पार्टीका जुन हाम्रा कार्यकर्तामा निराशा छाएको छ त्यहाँ उत्साह भर्दै हामी अगाडि बढ्न सक्छौँ। होइन, यही नै ढङ्गबाट यही प्रवृत्तिबाट केपी ओलीकै नेतृत्वमा अब एमाले बन्छ फल्छ फुल्छ भन्ने कुरो सम्भावना छैन। त्यसकारणले चाहिँ नि उहाँहरूले चाहिँ नि हामीलाई निष्कासन गर्ने के गर्ने बारम्बार गरेर नै भएको हो। हामी आफ्नो ढङ्गले नयाँ कोर्समा अगाडि बढ्छौँ। बरु नेपाल खेमाले सकेसम्म संसदीय दल र केन्द्रीय समिति दुवैतिर 40% पुर्याएर विभाजनलाई वैध र औपचारिक रूप दिने रणनीति अपनाएको छ। ओलीलाई सत्ताच्युत गरी देउवालाई बलियो विश्वास समेत दिलाउन सफल भएपछि होसिएको यस खेमाको बुझाइ छ कि 34 सांसद आफ्नो पक्षमा आइसकेका छन् र थप केहीलाई ल्याउन सकिनेछ। अब पार्टीभित्र ओली थप कमजोर बन्दै जाने र नेपालको प्रभाव बढ्दै जाने भएकाले पनि केही समय एकता वार्ताका नाममा संवादका सिलसिला जारी राख्ने रणनीति यस खेमाले लिएको छ। एमाले भित्र थप खेल्न सकिएमा गठबन्धनको 2/3 नै पुर्याउन सकिने र केही पदाधिकारीमाथि महाभियोग लगाउने सम्मको सोच नेपाल खेमाले बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमल सिन्हा र दशरथ राई, काठमाडौँ। संसदको ठूलो दल एमाले भित्रको कलहका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने अवसर मात्र पाएनन्, संसदमा सुविधाजनक बहुमत समेत हासिल गरे। यो मत कायम राखिरहन भने उनले अरू ससाना समूहलाई रिझाइरहनु पर्नेछ। त्यसको पहिलो खुड्किलो भने मन्त्रीमण्डलमा भागभण्डा नै हो। 25 जनाभन्दा बढीको मन्त्रीमण्डल बनाउन नपाइने भएकाले पार्टीभित्रका समूह र गठबन्धनका सबै घटकको चित्त बुझाएर मन्त्रालय बाँडफाँड गर्नु चुनौतीपूर्ण छ। प्रधानमन्त्री देउवाले प्रमुख विपक्षी दल एमालेकै असन्तुष्ट समूह सहित अन्य 3 राजनीतिक दलको समर्थनमा विश्वासको मत प्राप्त गरेका छन्। रणनीतिक रूपमा संसदको पहिलो बैठकमै विश्वासको मत लिएका देउवाको अबको मुख्य चुनौती सबै घटकको चित्त बुझाएर मन्त्रीमण्डलको विस्तार गर्नु हो। प्रधानमन्त्रीका रूपमा शपथ लिँदा उनले आफ्नो पक्षका 2 र माओवादी केन्द्रका 2 मन्त्री समावेश गरी 5 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। अब उनले 20 जना मन्त्री थप्न पाउनेछन्। देउवाले पार्टीभित्रकै रामचन्द्र पौडेल समूहलाई 2 र कृष्ण सिटौला समूहलाई 1 जनाको नाम मन्त्रीका लागि मागेका छन्। देउवा निकट नेताहरू आफूलाई धेरै मन्त्रालय राख्नुभन्दा सबै घटकलाई समानुपातिक रूपमा दिने गरी अगाडि बढ्ने बताउँछन्। लोकतन्त्र र यो संविधानलाई बचाउनको लागि लामबद्ध भए र यत्रो ठुलो संख्यामा विश्वास दिए। स्वयं एमालेबाटै आफ्नो चाहिँ के छ भनेदेखि त्यो पार्टीको हुइपलाई नमानेर अहिले चाहिँ यो पार्टीको संकीर्णता भन्दा पनि अहिले संविधान बचाउने कुरा महत्त्वपूर्ण कुरो हो, कानुनी शासन महत्त्वपूर्ण कुरो हो भनेर चाहिँ साथ दिन आए। मलाई लाग्छ सबैलाई यो सरकारको स्वामित्वमा ल्याउने नै उहाँको दृष्टिकोण छ। देउवाले माओवादीलाई 6 जना नबढ्ने गरी मन्त्रीको नाम टुङ्गाउन भनेका छन् भने जसपासँगको भागभण्डा छलफलकै चरणमा छ। काङ्ग्रेस र माओवादीलाई छुट्याएको संख्या हेर्दा जसपाले पनि त्यसकै हाराहारी मन्त्रालय पाउने देखिन्छ। तर सुरुमा यादव खेमा मात्र सहभागी हुने ठानिएकोमा आइतबार एकाएक ठाकुर समूहले पनि समर्थन जनाएपछि जसपाको भाग अझै बाँडिने भएको छ। नेपाल समूहले 5 मन्त्रालय पाउने तय भएको छ। यद्यपि उसले पार्टीभित्रकै सङ्घर्षलाई प्राथमिकतामा राखेकाले तत्काल सरकारमा सहभागी नहुन पनि सक्छ। एमाले भित्र सक्दो धेरै सांसद आफ्नो पक्षमा पारेर ओलीलाई कमजोर बनाउनु यस समूहको
तत्कालको अर्जुन दृष्टि हो। आफ्नो दल कमजोर भएको अवस्थामा पनि प्रधानमन्त्रीको कुर्सीमा पुगेका देउवाले गठबन्धन घटकहरूका मुद्दा र साझा एजेन्डा अगाडि बढाउँदै समानुपातिक रूपमा सरकार विस्तार गरे मात्रै अघि बढ्न सहज हुने विश्लेषकको बुझाइ छ। यो अहिलेको अवस्था भनेको गठबन्धन बचाएर अगाडि जाने हो। भोलि एकदमै राम्रो बहुमत ल्याएर सरकार बनाइयो भनेदेखि हामी त्यही ढङ्गले अगाडि बढाउँला भनेर आफ्नै पार्टीका त्यो अब पदको अपेक्षा गर्नेहरूको त्यो चित्त बुझाउन सक्नु पर्यो। दोस्रो कुरो, गठबन्धनमा भएकाहरूलाई पनि एउटा पारदर्शी हिसाबले उनीहरूको संसदमा जुन हैसियत छ त्यो हैसियतको हिसाबले यदि मन्त्रीमण्डलमा स्थान दिने व्यवस्था गरियो, सही ढङ्गले एउटा गठबन्धन बनाउनु पर्यो। गठबन्धनमा पनि कार्यक्रमको आधारमा रहेको गठबन्धन बनाउनु पर्यो, ताकि त्यो के होस् भनेदेखि त्यसले एउटा उपलब्धि दिन सकोस्। त्यो च्यालेन्ज त गठबन्धनमा जहिले पनि हुन्छ। यसअघि 50 जनालाई मन्त्री बनाएर भागबण्डा मिलाएको अनुभव भए पनि देउवासँग अहिले त्यो सुविधा छैन, किनभने संविधानमै 25 भन्दा बढी सदस्यको मन्त्रीमण्डल नहुने किटान गरिएको छ। त्यसैले अहिलेको उनको मुख्य चुनौती भनेकै पार्टीभित्र र बाहिरका ससाना घटकको चित्त बुझाउनु नै रहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। सरकारले 30,60,000 भन्दा बढीलाई कोभिड विरुद्धको पहिलो डोज र 11,30,000लाई दुवै डोज खोप लगाए पनि संक्रमण दर अझै 20%बाट घट्न सकेको छैन। परीक्षण बढाएका दिन बढी र घटाएका दिन कम संख्यामा संक्रमित थपिरहेका छन्। एक साता यता संक्रमण दर स्थिर जस्तै छ। मृतक संख्यामा पनि कमी आएको छैन। कतै यत्तिकैमा महामारीले तेस्रो लहरको रूप लिने त होइन भन्ने चिन्ता विज्ञहरूले प्रकट गरेका छन्। काठमाडौँ उपत्यकामा सोमबार 474 संक्रमित थपिए। यो संख्या आइतबार 334 थियो। देशभर 7,833 जनाको पीसीआर परीक्षण गर्दा 1,342 जनामा कोभिड देखियो। संख्याका आधारमा कम संक्रमित थपिए पनि परीक्षणको तुलनामा यो क्रम स्थिर देखिन्छ। एक साता यता औसत दैनिक संक्रमण दर 20% छ। यस्तै मृत्यु पनि घट्न सकेको छैन। शनिबारको तुलनामा आइतबार र आइतबारको तुलनामा सोमबार मृतक संख्या बढेको छ। सोमबार कोभिडका 32 बिरामीले ज्यान गुमाए। यो संख्या एक साताको औसत दैनिक मृत्युभन्दा बढी हो। संक्रमण दर किन स्थिर भयो र मृत्यु किन घट्न सकेन भनेर सरकारले अध्ययन गरेको छैन। स्वास्थ्य मन्त्रालय भन्छ अहिले पनि दोस्रो लहर चलिरहेको छ र भिडभाड बढेकाले संक्रमण दर जुनसुकै बेला बढ्न सक्छ। दोस्रो लहरको चुनौतीपूर्ण अवस्थामा अस्पताल व्यवस्थापन गरे भन्दा केही सहज अवस्था अहिले अस्पताल व्यवस्थापन गर्न, अस्पताल जान सहज भए पनि संक्रमण पुष्टि हुने दरमा धेरै ठुलो गिरावट आएको छैन। यी सबै अवस्थाहरूलाई हेरेर हामीले जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने, कोभिड-19 को खोप अभियान सुचारू हुँदाखेरि आफ्नो पालो अनुसार पालो बसेर खोप लगाउने र लगाउन जाने व्यक्तिहरूलाई सहज गर्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाहरूमा हामीले सहयोग गर्दै गयौँ भने संक्रमणको अवस्थालाई हामीले अझ तल ल्याउन सक्छौँ, अझ झार्न सक्छौँ, हामी अझ सुरक्षित हुन सक्छौँ। अहिलेको स्थिर अवस्था केही समय रहेर फेरि पुकारो लाग्न सक्छ कि भन्ने हामीलाई एकातिर ठुलो चिन्ता छ। छिमेकी मुलुक भारतमा दोस्रो लहर देखिएको 1 महिनापछि अर्थात् चैत अन्तिमदेखि नेपालमा संक्रमणको दोस्रो लहर चलेको थियो। भारतमा संक्रमण दर अहिले 3% पनि छैन, तर नेपालमा त्यसको करिब 7 गुणा बढी छ। बढी संक्रामक खालको डेल्टा र डेल्टा प्लस प्रजातिको भाइरस फैलिरहँदा परीक्षणलाई व्यापक नबनाएर हेलचेक्राइ गरिएको छ। स्वास्थ्य मापदण्ड कठोर रूपमा पालना गराउन सकिएन र खोप अभियानमा देखिएको अस्तव्यस्तता कायमै रह्यो भने यतिकैमा महामारीले तेस्रो लहरको रूप लिन सक्ने चेतावनी चिकित्सकहरूको छ। सहरी क्षेत्रहरूमा चाहिँ हामीले लकडाउन चाहिँ धेरै हिसाबले लुज डाउन गरिसक्यौँ र मान्छेहरूको चाहिँ डेली भिडभाडहरू अथवा आवागमनहरू एकदम बढिरहेको छ र स्ट्रिक्टली भन्नुपर्दा चाहिँ मान्छेहरूले जुन मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने त्यो कुराहरू चाहिँ स्ट्रिक्टली फलो गर्नुभएको छैन भनेपछि सहरी क्षेत्रमा पनि यो बढिरहेको छ। गाउँमा चाहिँ अझ बढी प्रब्लम के छ भने गाउँमा चाहिँ अब रुवाखोकीको सिम्टम्सहरू देखिएको हुन्छ, मान्छेहरूलाई थाहा पनि हुँदैन, टेस्टिङ पनि छैन र भए पनि टेस्ट गरिएको छैन। अनि त्यो हुँदाखेरि चाहिँ सङ्क्रमित व्यक्तिले थाहै नपाइकन अरू मान्छेहरूलाई साइड राख्नु भएको छ र गाउँभरि नै कुनै गाउँमा त गाउँभरि नै आउटब्रेक भएर अनि केही मान्छेको डेथ भएपछि बल्ल त्यहाँ चेक गर्न गइन्छ अनि बल्ल त्यहाँ भाइरस छ भने थाहा हुन्छ, तर त्यो ढिलो भइसकेको हुन्छ।
भारत सरकारको नीति आयोगका सदस्य भिके पालले अबको 100 देखि 125 दिनभित्र त्यहाँ तेस्रो लहर देखिन सक्ने बताएका छन्। त्यहाँ तेस्रो लहर देखिए नेपाल झनै अछुतो रहने छैन। त्यसैले खोप अभियान र परीक्षणलाई तीव्रता दिन सरकारी तहमै गम्भीरता आवश्यक छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। अमेरिकाबाट कोभ्याक्स सुविधा बापत प्राप्त कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप आजबाट लगाउन सुरु गरिएको छ। जोरपाटी स्थित खगेन्द्र नवजीवन केन्द्रमा स्वास्थ्य कर्मीहरूलाई खोप हस्तान्तरण गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले खोप अभियानको आरम्भ गरेका हुन्। अमेरिकाले जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप नेपाललाई उपहार स्वरूप एक साता अघि प्रदान गरेको थियो। यो खोप एक डोज लगाए मात्र पुग्छ। 50 देखि 54 वर्ष उमेर समूहका अपाङ्गताको क र ख वर्गको परिचय पत्र पाएका शरणार्थी, सफाईकर्मी लगायतलाई यो खोप लगाउन थालिएको हो। यो खोप काठमाडौँमा 44वटा खोप केन्द्रबाट साउन 6 गतेसम्म प्रदान गरिनेछ। पार्टीभित्रको असमझदारीले नेकपा एमाले सत्ताबाट प्रतिपक्षमा पुगेको छ। शीर्ष तहका नेताको झगडाले त्यसको असर युवा नेतामा पनि परेको छ। युवा नेता वैचारिक बहसभन्दा अनेक नामका बाहुबली संरचना खडा गरेर अराजकतालाई बढावा दिनतिर लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताच्युत भएपछि उनलाई बालुवाटार स्थित सरकारी निवासबाट बालकोटको घरसम्म जाँदा एमालेको एउटा समूहले स्कटिङ गर्यो। यसको चाँजो पाँजो ओली निकट सांसद महेश बस्नेतले गरेका हुन्। कुनै बेला अराजकता मच्चाएको आरोपमा निकै आलोचित बनेको युथ फोर्स बिउतिएको घोषणा पनि बस्नेतले गरेका छन्। त्यसमा आबद्ध युवालाई भक्तपुरमा तालिम दिने क्रममा बस्नेतले युथ फोर्सलाई सिरानीमा राखिएको खुकुरी भन्दै विरोधी विरुद्ध प्रतिवादमा उतार्ने दावी गरेका छन्। पार्टीमा मिलाप र अवसर पाएर पनि सदुपयोग गर्न नसक्ने पुरानो पुस्तालाई विस्थापित गर्नका लागि बौद्धिक बहसमा सहभागी गराउनुको साटो युवालाई अराजक गतिविधि र भिडन्तका लागि उतार्न युथ फोर्समा 2000 भन्दा बढी युवालाई आबद्ध गराइएको दावी अगुवाले गरेका छन्। अराजकता अथवा एउटा विधिहीनताको अवस्था सिर्जना हुन सक्ने तर्फ यहाँले सङ्केत गर्नुभयो। यसतर्फ हामी अत्यन्त सचेत छौँ। हामीले प्रष्ट रूपमा के भनेका छौँ भने हामी कसैको लेनदेन अथवा कुनै आर्थिक मामिला हाम्रो सरकारको विषय हुने छैन। हाम्रा कुनै सदस्य त्यसमा कुनै पनि हिसाबले इन्भल्भ हुन पाउने छैनन्। हिजोको जस्तो हामी भौतिक रूपमै प्रस्तुत हुनुपर्छ भन्ने सन्दर्भकै आधारमा मात्र यो गठन भइरहेको छैन। हामीले अहिले देशव्यापी रूपमा जति प्राकृतिक विपत्तिका सन्दर्भमा हामीले काम गरिरहेका छौँ त्यहाँ हाम्रा सयौँ भोलिन्टियरहरू परिचालित भइरहेका छन्। त्यसै गरी कोभिडकै सन्दर्भमा देशव्यापी रूपमा हजारौँ हाम्रा स्वयंसेवकहरू परिचालित भइरहे। यी सबै भोलिन्टियरहरू पनि हाम्रो युथ फोर्सकै अन्तर्गत परिचालन हुन्छन् र उनीहरू त्यो ढङ्गले अघि बढ्छन्। युथ फोर्स त्यही समूह हो जुन यसअघि कानुन हातमा लिने गरी अराजक गतिविधि गरेको आरोपका कारण पटक पटक आलोचित भएकाले एमाले निष्क्रिय बनाउन बाध्य भएको थियो। अहिले त ओली पक्षले युथ फोर्स बिउताएपछि त्यसैलाई टक्कर दिन अर्को असन्तुष्ट खेमा माधव नेपाल पक्षीय अनेरा सबिउले पनि त्यस्तै अखिल फोर्स खडा गरेको छ। यसले पार्टीभित्र बढ्दो विवादमा दुई समूहका युवा पङ्क्ति बीचको झडपको जोखिम समेत बढाएको छ। जो के अरे चाहिँ सांसद भइसक्नुभयो, जसले जनमत प्राप्त गरेर जितिसक्नुभयो, ती मान्छेहरू नै सडकमा उभिएर डर त्रासको यो चाहिँ वातावरण बनाउँदै हुनुहुन्छ। यसलाई राज्यले नियन्त्रण गरोस् वा स्वयं केपिओले नियन्त्रण गर्नुहोस्। होइन भने त अब फेरि पनि द्वन्द्वको घाउ अथवा यस्ता मारपिटका घाउहरू त अवश्य पनि अगाडि बढ्छन् जस्तो मलाई लाग्छ। एउटै पार्टीका युवा पङ्क्ति एक अर्का विरुद्ध अराजक शैलीमा प्रस्तुत हुन तयार हुनुलाई कुनै पनि हिसाबले स्वाभाविक मान्न सकिँदैन। यसले सुरक्षा चुनौती मात्रै होइन, राजनीतिमा गलत संस्कारले समेत बढुवा पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ। महामारीका बीच घर जग्गा कारोबार उच्च दरमा बढेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको एक वर्षमा 147% बढी घर जग्गाको कारोबार भएको छ। कारोबार बढ्दा त्यसको फाइदा सरकारलाई भएको छ। सरकारले एकै वर्षमा 53 अर्ब रुपैयाँ राजस्व प्राप्त गरेको छ। कोभिडले गत आर्थिक वर्ष मालपोत कार्यालय करिब 1.5 महिना बन्द भए। यसका बावजुद उल्लेख्य कारोबार भयो। कारोबार संख्या 1.5 गुणाले बढ्यो।
भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार आर्थिक वर्ष 2076-77मा 6,98,000 घर जग्गा किनबेच भएकामा गत आर्थिक वर्ष त्यो संख्या 17,28,000 पुग्यो। घर जग्गा किनबेच, सेवा कर, पुँजीगत लाभ कर, छुट शुल्क लगायत शुल्कमा सरकारी खातामा एकै वर्षमा 52 अर्ब 98 करोड रुपियाँ जम्मा भयो। यो रकम अघिल्लो आर्थिक वर्ष 28 अर्ब 2 करोड थियो। व्यवसाय गर्नेहरूले जग्गा बेचेर व्यवसायलाई निरन्तरता दिन खोजेकाले कारोबार बढेको विभागको बुझाइ छ। होइन, कारोबारको हिसाबले धेरै बढी कारोबारहरू मुख्य सहरी क्षेत्रहरूमै, जस्तो काठमाडौँ उपत्यका भयो, तपाईँको विराटनगर भयो, भैरवा भयो, लगायतका चाहिँ कार्यालयहरूमा चाहिँ बढी देखिन्छ। किन भन्दा ती कार्यालयहरूमा उद्योग धन्दा लगायत व्यापार व्यवसायहरू पनि बढी हुने, ब्याङ्क वित्तीय संस्थाहरू पनि बढी हुने भन्ने त्यो सबै हिसाबले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ फेरि यो कित्ता काटमा चाहिँ केही आंशिक रूपमा चाहिँ वर्षमा एकपटक मात्रै गर्नुपर्ने यस्ता भएको हुनाले विभिन्न टुक्रा खालका जग्गाहरू चाहिँ पनि कारोबार भएको चाहिँ कित्ता काट गरिरहनु नपर्ने खालकाहरू पनि बढी कारोबार भइरहेको त्यस्तो खालको चाहिँ हाम्रो ट्रेन्डले देखाउँछ। गत वर्ष कित्ता काट गरिएका टुक्रे जग्गाको किनबेच बढी भएको देखिन्छ। त्यसमा पनि काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा यस्तो किनबेच बढी भएको हो। मालपोत कार्यालय ललितपुरको आँकडाले पनि सहरी क्षेत्रमा कारोबार बढेको पुष्टि गर्छ। ललितपुरमा मात्र गत आर्थिक वर्ष 17,300 भन्दा बढी घर जग्गा कारोबार भयो। यो संख्या अघिल्लो आर्थिक वर्षको भन्दा 2,000 बढी हो। अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ घर जग्गा कारोबार अलिकति वृद्धि भएको देखिन्छ। किनभने मूल्यको कारणले पनि हुनसक्छ, अलिकति सस्तो जग्गा पाइने भएको हिसाबले ग्रामीण क्षेत्रमा चाहिँ अलिकति चाप बढेको देखिन्छ। देशभरिकै मान्छेहरू चाहिँ उपत्यकाभित्र चाहिँ भित्रिने घर जग्गा खरिद गर्ने हिसाबमा चाहिँ आइरहेको हामीले पाएका छौँ। अब मूल्यको हिसाबले सहरी क्षेत्रको मूल्य चाहिँ एकदमै आकाशीय कारण ग्रामीण क्षेत्रमा मान्छेको आकर्षण बढेको भन्ने लाग्छ हामीलाई चाहिँ। सर्वोच्च अदालतले मङ्सिर 23मा जग्गाको कित्ता काटमा रोक लगाएको थियो। तर किनबेच र कारोबार अकासिनुले कित्ता काट भित्रभित्रै भइरहेको देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सुदिल पोखरेल, काठमाडौँ। शेयर बजारमा आज उच्च उतार चढाव आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 97 अङ्कले बढेको भोलिपल्ट 51 अङ्कको उतार चढाव आएको हो। बजार खुल्ने बित्तिकै 3031 अङ्कमा पुगेको परिसूचक 2 घण्टापछि 2982 अङ्कमा झरेको थियो। बजार त्यसपछि फेरि बढ्यो। परिसूचक अन्तिममा 14 अङ्कले बढेर 2994 अङ्क कायम भयो। ब्याङ्क, व्यापार, बीमा, लगानी लगायत 8वटा समूहले परिसूचक बढाएका हुन्। विकास ब्याङ्क, लघुवित्त, वित्त, जलविद्युत र होटल समूहको परिसूचक भने घटेको छ। आज 94 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 84 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। यस्तै 11 अर्ब 81 करोड 37 लाख रुपैयाँको सेयर किनबेच भएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन विश्वविद्यालयको शाख किन घट्दै गएको होला? ए, अति राजनीतिकीकरण, बी, पठन पाठनमै समस्या र सी, शिक्षा नीतिमै खोट। जनमतको अन्तिम परिणाम यस्तो छ, अति राजनीतिकरणमा 57%, बी, पठन पाठनमै समस्यामा 26% र सी, शिक्षा नीतिमै खोटमा 17%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बाहुबल प्रयोग गर्ने खालका संगठन परिचालनको होडलाई के भन्नुहुन्छ? ए, विचारको खडेरी, बी, अराजक सोच र सी, लागेको बानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री एवं कुलपति शेरबहादुर देउवाले गठन गरेको उच्चस्तरीय अध्ययन कार्यदल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुगेको छ। प्रतिष्ठानको समग्र व्यतिथि अन्त्य गर्नुपर्ने माग राखेर प्रतिष्ठानका चिकित्सक, विद्यार्थी र कर्मचारीले आन्दोलन चर्काएपछि प्रधानमन्त्री देउवाले 8 सदस्यीय कार्यदल गठन गरेका हुन्। प्रधानमन्त्री कार्यकालका सचिव वैकुण्ठ अर्याल संयोजक रहेको वार्ता टोली आजै धरान पुगेर दिउँसो आन्दोलनरत पक्ष र प्रतिष्ठान पदाधिकारीहरूसँग छलफल गरेको छ। आन्दोलनकारीले असार 1 देखि प्रतिष्ठानका 4 जना पदाधिकारीको राजीनामा माग गर्दै कार्यकक्षमा तालाबन्दी गरेका छन्। कार्यदलले प्रतिवेदन पेश गर्न 15 दिनको समय पाएको छ। डाक्टर गोविन्द केसीले विपन्न वर्गले पनि चिकित्सा शिक्षा पढ्न पाउने अधिकार सुनिश्चित गर्न सरकारसँग
आग्रह गरेका छन्। डाक्टर केसीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूसँगको सम्झौता अनुसार 2080सम्म सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज सञ्चालनका लागि काम अगाडि बढाउन आग्रह गरे। सेनाको स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयले विस्तारित कार्यक्रम चलाएका 2 कलेजमा सरकारी सरह छात्रवृत्ति दिनुपर्ने उनको माग छ। 85 सालदेखि सबै मेडिकल कलेजहरू नाफारहित हुने हुँदा नेपालको मेडिकल शिक्षालाई अहिलेदेखि त्यस दिशामा लैजाँदै माफियाहरूलाई निरुत्साहित गरिनुपर्छ। मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि हामीले आगामी दिनमा चलाउने अभियानहरू यिनै मुद्दामा केन्द्रित हुनेछन्। त्यसैले यी सबै मुद्दामा सुधार र जवाबदेहिता सिर्जना गर्ने अवसर सरकार सामु छ। तर यस अगाडिका सरकारहरूले जस्तै यो सरकारले पनि आम नागरिक र विद्यार्थीहरूको सट्टा सीमित मेडिकल माफियाहरूको हितमा काम गर्यो भने हामी जस्तो सुकै आन्दोलनका कार्यक्रमहरू ल्याउन पनि तयार रहनेछौँ। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई पदमुक्त गरी आन्दोलनकारी चिकित्सक र विद्यार्थीका माग पूरा गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। अब जनताको आवाज। लुम्बिनी प्रदेश मातहतमा रहेका अस्पताल विकास समितिका पदाधिकारीको भेलामा हामीले सोधेका छौँ, कोरोना भाइरसको संक्रमण फैलिरहेको अहिलेको अवस्थामा अस्पतालको सेवा प्रवाह कसरी सञ्चालन गरिएको छ। जनताको आवाज। बिरामीको चाप बढिरहेको हुँदाखेरि अब अझै धेरै हामीले आइसोलेसन बेडहरू तयार पारेर धेरै बिरामीहरूको स्वास्थ्यमा हामीले ध्यान दिन पाए र उनीहरूको जीवन रक्षाको लागि काम गर्न पाए हुन्थ्यो। अहिले विशेषज्ञको रूपमा एमडिसिपी गरेका 2टा डाक्टर, एउटा नेपाल सरकारको तर्फबाट, एउटा निक्स साइमनको तर्फबाट 2 जना हुनुहुन्छ भने अन्य एमओहरू 7-8 जना हुनुहुन्छ। इम्युनिटी वृद्धि गर्ने खालका चाहिँ उपायहरू अवलम्बन गर्न सिकाउने र आफूसँग भएका केही औषधिहरू वितरण गरेका छौँ। जनशक्तिको अभाव हुनसक्छ, अर्को साधन र स्रोतले नपुग्ने अवस्था पनि हुन्छ, बेडहरू नै नपुग्ने हुन्छ। त्यसैले गर्दाखेरि फेरि कतै चाहिँ अब कम्युनिटीहरूसँग समन्वय गरेर हामीहरूले बेडको व्यवस्था गर्नुपर्ने, कम्युनिटीहरूसँग व्यवस्था गरेर नेपाल सरकारको तर्फबाट ल्याएका इक्विपमेन्टहरू लगायत मेडिसिन इत्यादिको यदि कमी हुन पुग्यो भनेपछि त्यो पनि त्यसरी व्यवस्थापन गरेर हामीका सेवाग्राही कम आउने अवस्था भएको हुनाले हामीका भएका डाक्टर साहबलाई कोरोना विशेष अस्पतालमा हामीले डिप्लोय गरेर त्यहाँ सहयोग गर्ने काम चाहिँ हामीले गर्यौँ। हामीले निःशुल्क रूपमा औषधि वितरण गर्ने, त्यो कोभिडका बिरामीहरू कहाँ कहाँ छन् उहाँसँग परामर्श गर्ने, उनीहरूलाई के सोचान चाहिन्छ त्यो हामीले गराउने र निःशुल्क रूपमा सेवा गर्ने र औषधि पनि निःशुल्क रूपमा वितरण गर्ने। पुरै बेडमा बिरामी हुनुहुन्छ अहिले पनि। अहिले विशेष गरी प्राइभेटमा भन्दा सरकारी हस्पिटलमा अहिले बिरामीहरू हाम्रोमा बढी हुनुहुन्छ पाल्पा अस्पतालमा। किन भन्दाखेरि सेवा सुविधाहरू सबै राम्रो छ, सबै निःशुल्क छ। कि एकमुष्ट यहीँ प्रदेश सरकारबाट ठेक्का गराएर त्यो 15 बेडको हस्पिटलको निर्माण चाँडैभन्दा चाँडै होस्, ताकि जुन हाम्रो प्राचीन पौराणिक कालदेखिको पुरानो सभ्यतालाई हामी पुनर्जीवित गरौँ। हामी बालबालिकालाई समेत हुने गरी आइसियु निर्माण गरिसकेका छौँ, जो हिजो मात्रै हाम्रो सञ्चालनमा आइ पनि सक्यो। यो हाम्रो युएस परिसरमा रहन्छ, त्यसको बावजुद पनि हामी अझै थप तयारीमा पनि छौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा खेलाडी भन्दा पदाधिकारी बढी जानु नेपालका लागि नौलो होइन। यसपालि टोकियो ओलम्पिकमा पनि त्यस्तै भएको छ। तर आश्चर्य लाग्दो चाहिँ के छ भने एउटा खेलका पदाधिकारीलाई अर्को खेलको प्रतिनिधि बनाएर पठाइएको छ। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्, तर टोकियो जाने पदाधिकारीको सङ्ख्या भने खेलाडीभन्दा 3 गुणा बढी छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल नेपाली टिमका सेभ द मिसनका रूपमा टोकियो पुगिसकेका छन्। परिषदका उपाध्यक्ष पिताम्बर तिमसिनाको टोकियो घुम्ने रहर पूरा गर्न उनलाई एथलेटिक्सको अफिसियल बनाइएको छ। त्योभन्दा आश्चर्य लाग्दो के भने कबड्डी सङ्घकी अध्यक्ष तुलसी थापा जुडोको अफिसियलका रूपमा गएकी छिन्। उनी एमाले उपाध्यक्ष वामदेव गौतमकी पत्नी हुन्। खेलकुद मन्त्रालयका सचिव केदार न्युपानेले पनि टोकियो मोह त्याग्न सकेनन्। उनी सहचारीको रूपमा जान तयार भए। ताइक्वान्डो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणा, जुडो र उपाध्यक्ष सुनिल कुमार श्रेष्ठ सुटिङको अफिसियल बनेर गएका छन्। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ र महासचिव नीलेन्द्र राज श्रेष्ठ नजाने कुरै भएन। उपाध्यक्ष चतुरानन्द वैद्य टिमको प्रशासनिक कर्मचारीका रूपमा गएका छन्, जबकि ओलम्पिक कमिटीका 2 कर्मचारी टोकियो सैर गर्नेको सूचीमा छन्। उहाँहरूले धेरै वर्षको योगदान हैन
उहाँहरू सबै भोलिन्टियर हो र यति धेरै वर्षदेखि भोलिन्टियर गरेका साथीहरू र खेलकुदमा धेरै लागेका जसरी खेलाडी हुन्छ त्यस्तै अफिसियलहरूको पनि एउटा चाहिँ ओलम्पिक एकचोटि हेरौँ भन्ने चाहिँ इच्छा हुन्छ। त्यही अनुसार चाहिँ हामीले हाम्रो पदाधिकारीहरूमा पनि एउटा के भन्यो विगतमा गइसक्नु भएका पदाधिकारीलाई चाहिँ नि उहाँहरूले चाहिँ ठाउँ छोडेर नयाँ पदाधिकारीहरू ओलम्पिक गइ नसकेका साथीहरूलाई चाहिँ राखेका छौँ। छिमेकी देश भारतबाट जापान जाने 228 सदस्यीय टोलीमा पदाधिकारी 8 जना मात्र छन्। अरू खेलाडी, स्वास्थ्यकर्मी, सम्बन्धित खेलका व्यवस्थापक र खेल विज्ञ हुन्। नेपालबाट भने खेलाडीलाई प्राविधिक रूपमा सघाउनेहरू प्राथमिकतामै परेनन्। हामीले चाहिँ खेल विज्ञका रूपमा भनौँ या चाहिँ त्यसपछि आएर खेलाडीलाई चाहिँ हेल्प गर्नेको रूपमा चाहिँ फिजियोथेरापीदेखि लिएर स्वास्थ्यका कर्मीहरू होइन ती व्यक्तिहरू र चाहिँ नि साँच्चै नै त्यहाँ गएर चाहिँ नि त्यो सिनारीहरू हेरेर होइन त्यहाँको जुन खालको एउटा खेलकुद प्रतियोगिताहरू हेरेर त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बनाउनुपर्छ है भनेर एउटा लागू गर्न सक्ने नेपालमा फर्किसकेपछि त्यो अनुसारको चाहिँ सिस्टम लागू गर्न सक्ने व्यक्ति चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ नि बेटर हुन्थ्यो। ओलम्पिकमा नेपालले उत्साहजनक सहभागिता जनाउन लागेको होइन। खेलाडी छनौट पार गरेर भन्दा पनि वाइल्ड कार्ड मार्फत छानिएका हुन्। अर्कातिर जापानले नेपाललाई कोभिड संक्रमणको उच्च जोखिम भएको देशको सूचीमा राखेको छ। खेलाडी 4 जना 5 जना जाने अफिसियल चाहिँ अब धेरै जाने भन्ने त कुरा हुँदैन नि। किन जाने? काम के छ? यो सरकारको पैसा होइन, नेपाली जनताको पैसा होइन, त्यो कर होइन, त्यो कसले असुल गर्ने? त्यहाँ प्रश्न हो। यहाँ कुनै वैज्ञानिक कुरा गर्नुपर्ने होइन, तर एउटा संस्था नै ऐन कानुनले के गाइडेड गर्यो भने नन प्रोफेसनल इन्स्टिट्युसनको रूपमा खेलकुदको नेपालको खेलकुदलाई स्थापित गरिसक्यो। त्यसपछि हुने हो भाँड भैलो हुने हो। यहाँ जसको शक्ति उसको भक्ति र यहाँ कुनै नैतिकता भन्ने कुराहरूको लेखाजोखा हुँदैन। खेल क्षेत्रका उच्च पदाधिकारी अप्ठ्यारै नमानी टोकियो जानुले ओलम्पिकलाई उनीहरूले घुमघाम गर्ने अवसरका रूपमा लिएको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि विकास जोशी र विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट। टोकियो ओलम्पिकमा एथलेटिक्सतर्फ नेपालबाट सरस्वती चौधरीले प्रतिस्पर्धा गर्दैछिन्। ओलम्पिकमा सहभागिता उनका लागि अकल्पनीय अवसर नै बन्यो। टोकियो ओलम्पिकमा एथलेटिक्सतर्फ नेपालबाट सुरुमा गोपीचन्द्र पार्कीले प्रतिस्पर्धा गर्ने भनिएको थियो। नेपाल एथलेटिक्स सङ्घले मङ्सिर 6 मा गरेको नेपालगञ्ज म्याराथनको च्याम्पियनका रूपमा गोपीचन्द्र छनौट भएका थिए। त्यसैले सरस्वतीले यसपालिको ओलम्पिकमा सहभागिताको आशा गरेकी थिइनन्। तर असार 14 गते उनका लागि पत्याउनै नसक्ने खबर आयो। उनले टोकियो ओलम्पिक खेल्न पाउने भइन्। नेपाल ओलम्पिक कमिटीका अनुसार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले कोटाभन्दा बढी आवेदन परेकाले म्याराथनमा नेपाल सहभागी हुन नपाउने भनी गोपीचन्द्रको नाम काटियो र महिलातर्फ 100 मिटर दौडमा खेलाडी पठाउन भन्यो। यही कारण उनले ओलम्पिकमा खेल्न पाउने भएकी हुन्। होइन अब दाइ अब जान नपाउँदा अब दुखी पनि छु होइन, किनभने चाहिँ हाम्रो सिनियर दाइ हुनुहुन्छ। उहाँ पहिलेदेखि सँगै ट्रेनिङ गर्थ्यौँ पनि। अब जस आफ्नो तर्फबाट म चाहिँ अब आफ्नो इभेन्टबाट म पनि जे भए पनि पहिलेदेखि दुःख गरेकै हो। म पनि होइन दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म पुगेको। अब हुन्छ नि एउटा हुन त जुनसुकै खेलाडीको पनि एउटा सपना हुन्छ होइन ओलम्पिक खेल्ने। त्यस्तै अब मेरो पनि थियो। अनि एक्कासी सुन्दाखेरि अब अहिले नै म खेलिहाल्छु भन्ने त थिएन। जस अब हाम्रो फिक्स भइसकेको थियो नि त, जस अब गोपी दाइ जानुहुन्छ भनेर। अब धेरै खुसी भयो नि जस अब त्यो छ्याप्पै सुन्दाखेरि। त्यसरी 24 वर्षीय सरस्वती 100 मिटर दौडमा अब्बल मानिन्छन्। 2070 देखि नेपाली सेनामा आबद्ध उनले घरेलु प्रतियोगितामा आफूलाई उत्कृष्ट साबित गर्दै आएकी छिन्। 1.5 वर्ष अघि 13औं सागमा उनले निर्धारित दूरी 12.55 सेकेन्डमा पुरा गरेकी छिन्। 2 वर्ष अघि दोहामा भएको वर्ल्ड च्याम्पियनसिप लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन पनि उनी छानिनुको कारण हो। मैले खेल्दै आएको होइन, जति पनि खेलिरहेको छु। अब एउटा गेम खेल्यो भनेपछि त्यसमा टाइमिङहरू मेरो सुधार हुँदै हुँदै आइरहेको छ। त्यसमा पनि जस अब एउटा टार्गेट चाहिँ नेसनल रेकर्ड नै तोड्ने हो होइन। 10 वर्ष अघि क्षेत्रीय राष्ट्रपति रनिङ सिल्डमा उत्कृष्ट प्रदर्शन गरेपछि सरस्वती एथलेटिक्सका प्रशिक्षक विक्रमजङ थापा र चन्द्र गुरुङको नजरमा परेकी थिइन्। 2 प्रशिक्षककै सल्लाहमा उनी बर्दियाबाट नेपालगञ्ज आएकी हुन्। सरस्वतीलाई अहिले पनि प्रशिक्षण दिइरहेका गुरुङले व्यक्तिगत प्रदर्शन सुधारको अपेक्षा गरेका छन्। मैले चाहना गरेको ऊ चाहिँ नि अहिले जुन हाम्रो 13औं साखमा दिएको रेकर्ड
आफ्नो जुन पर्सनल बेस्ट छ 1244 त्यसको हाराहारीमा दियो भने हामी सन्तुष्ट हुन्छौँ किनकि जुन लङ टर्म हुन्छ लामो समयसम्म प्रशिक्षण गर्न पनि त्यो फेज बाई फेज होइन ट्रेनिङ कोर्स प्रिन्सिपल अनुसार जानुपर्ने त्यो चाहिँ भएको छैन अहिले लास्ट आवरमा आउँदाखेरि केही हुँदैन यो लास्ट आवरमा त्यही पनि उसले अलिअलि फिजिकल गरिरहेको थियो र जहाँसम्म म आश गरेछु उसले चाहिँ यो सिजनको राम्रो गर्ने टोकियो ओलम्पिकमा सहभागी हुन सरस्वती साउन 10 गते जापान जाँदैछिन् व्यक्तिगत प्रदर्शन सुधारको अवसरमा उनी सफल हुन्छन् हुँदिनन् धेरैको चासो छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ किशन भण्डारी काठमाडौँ कान्तिपुर खेलको समाचारलाई यति नै धन्यवाद रोशन अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अंग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते